Today we have the privilege of wrapping up our message series, I Need You. अनि मलाई तपाईको खासो छ भन्ने यो श्रृंखला वचनको श्रृंखलालाई आज हामीले अन्त गर्दैछौँ. I'm glad that our pastors before the previous weeks have ministered to you and have convinced you that we do need one another. अनि विगतको केही हप्ताहरूदेखि अरू पास्टरहरूले पनि तपाईलाई यो विषयमा तपाईलाई चाहिँ सेवाकाई दिइरहनु भएको छ अनि हामीलाई एकअर्काको खाँचो छ. Today I am sharing with you, I need you to correct me. अनि आज मैले चाहिँ तपाईले चाहिँ मलाई सच्याउनुहोस् भन्ने विषयमा वचन बाँड्दैछु. I think this is one of the most difficult message in this series. अनि यो श्रृंखलामा यो चाहिँ सबैभन्दा चाहिँ कठिन सन्देश होला. Because we don't want to be corrected, we don't like to be corrected by others. किनकि हामीहरू कोही पनि अरूले चाहिँ मलाई सच्याओस् मलाई सुधार गरोस् भन्ने चाहदैनौँ. And the most painful thing is to correct others. Most of us do not want to correct. We don't like to correct others. अनि पीडादायी कुरा के छ भन्दा धेरैजना हामीहरूले चाहिँ कसैले मलाई सुधार गरोस् भन्ने चाहदैनौँ र सुधार गर्न पनि चाहदैनौँ है. If you want to live a successful and a happy life, यदि तपाईँ चाहिँ खुसीको र अनि एकदमै सफल जीवन जिउन चाहनुहुन्छ भने the key is that you must understand that the need to be corrected by others. अनि यो कुरा हामीले जान्नु जरुरी छ कि हामीलाई चाहिँ अरूले सुधार गर्नुपर्छ हैन आवश्यकता छ त्यो कुराको. When you look at your watch, the time is wrong, you correct the time. अनि तपाईले घडी हेर्नुहुन्छ यदि समय गलत छ भने तपाईले त्यसलाई सच्याउनुहुन्छ हैन. When you play your guitar and one of the string is out of tune, what do? You correct that. तपाईले गिटार बजाउँदै गर्दा एउटा स्ट्रिङ चाहिँ ट्युनबाट बाहिर गएको छ भने तपाईले के गर्नुहुन्छ सच्याउनुहुन्छ त्यसलाई. When your phone is broken, what do? You correct the phone. अनि तपाईको फोन बिग्रेको छ भने के गर्नुहुन्छ त त्यो पनि बनाउनुहुन्छ. Why do you do all these things? यी कुराहरू तपाई किन गर्नुहुन्छ त? So that they can function again and function well. ताकि ती कुराहरू फेरि पनि राम्रोसँग चल्न सकोस्. But somehow, for human beings, we like to believe that we never make mistakes, or we can never do anything that is wrong. तर मानव जातिको लागि हामीले चाहिँ के विश्वास गर्छौं भने मैले चाहिँ केही पनि गलत गरेको छुइनँ र मलाई सच्याउनु पर्दैन भन्ने कुराको विचार गरिरहेका हुन्छौं. We like to believe that we are always right. अनि हामी यो कुरामा विश्वास गर्न चाहन्छौं कि म सधैँ नै एकदमै ठीक छु सही छु भन्ने कुरा. And no one has the right to tell us otherwise. अनि कसैले पनि मलाई यसको अन्यथा मलाई भन्न पाउँदैन अधिकार छैन भन्ने सोच्दछौं. Can you imagine my watch refused to be corrected? अनि तपाईले कल्पना गर्नुस् मेरो घडी चाहिँ बनिनबाट चाहिँ इन्कार गर्छ अरे यो घडीले. Or the guitar, when it is out of tune, refused to be corrected. अनि गिटार चाहिँ ट्युन भन्दा बाहिर गएको बेलामा उसले चाहिँ इन्कार गर्छ बनिनुको लागि. Or your phone, when it is wrong, it refused to be corrected. अनि तपाईको फोन यदि बिग्रेको छ भने त्यो सुधार गर्नको लागि इन्कार गर्छ त्यसले हैन. Tell me what you're going to do with them. त्यस्तो अवस्थामा तपाईले त्यसको के गर्नुहुन्छ त? I will have no choice but to take out my watch and throw them away. अनि मेरो कुनै पनि उपाय रहँदैन यदि इन्कार गर्छ भने निकाल्नु अनि यसरी फाल्नु बाहेक अरु केही पनि हुँदैन. Because it is of no use to me anymore. किनकि त्यसको कुनै पनि अब उसको कुनै पनि फाइदा मलाई छैन प्रयोग. So the same thing with human beings when we are wrong and we refuse to be corrected. अनि त्यस्तै मानव जातिसँग पनि हामीले गलत गर्छौं र हामी सुधार्नबाट इन्कार गर्छौं भने then we are no longer effective at home. अनि हामी आफै पनि घरहरुमा कुनै पनि प्रभावशाली हुन सक्दैनौं. We are no longer effective at our workplace. हाम्रो काममा हामी प्रभावशाली हुन सक्दैनौं. Then we are no longer a blessing in the church and to the people in our lives. अनि हाम्रो मण्डलीमा अथवा हाम्रो जीवनमा भएको व्यक्तिहरुको निम्ति आशिष बन्न सक्दैनौं. And we are left all alone, just like this watch, miserable अनि and sad. हामी यो घडी जस्तै हैन एकदमै एक्लो अनि एकदमै दुखी And we हुँदछौं. cannot get along with people. अनि हामी अरु मानिससँग मिल्न सक्दैनौं. You may have a marriage, but you cannot get along with your spouse. तपाईको विवाह भएको हुन सक्छ तर तपाई आफ्नो जोडीसँग नमिल्न सक्नुहुन्छ. You may have children, but you cannot get along with your children. तपाईको छोराछोरी हुन सक्छ तर उनीहरुसँग मेल नहुन सक्छ. You may have a job, but you cannot get along with your boss or your colleagues. अनि तपाईले काम गरिरहनु भएको हुन सक्छ तर त्यहाँ बससँग अथवा साथीहरुसँग नमिल्न सक्नुहुन्छ तपाई. So today, in order to stay healthy and happy in our relationships, there is a need for us to be corrected. त्यसै कारणले गर्दा आज हाम्रो सम्बन्धमा चाहिँ हामी स्वस्थ रहनुको लागि हामीलाई चाहिँ सुधारको आवश्यकता पर्छ. We do not
we should not think that correction is a form of judgment. हामीले चाहिँ होइन सुधार चाहिँ एउटा न्याय गरिएको हो भन्ने कुरा सोच्नु हुँदैन. People do not like to be judged. मानिसहरू चाहिँ न्याय गरिएको चाहँदैनन्. And correction is not judgment. अनि सुधार गर्नु भनेको न्याय गरिएको होइन. Biblical correction is not condemnation. बाइबलीय सुधार चाहिँ त्यो चाहिँ के अरे निन्दा गरिएको होइन. Biblical correction is not a form of control. अनि बाइबलीय सुधार चाहिँ तपाईँलाई चाहिँ नियन्त्रण गरिएको होइन. Correction is not meant to hurt us or to harm us. सुधार चाहिँ हाम्रो लागि चोट पुर्याउने अनि हाम्रो लागि हानि गर्ने कुरा होइन. Correction is there to help us and to heal us. सुधार चाहिँ त्यहाँनिर हाम्रो सहायता गर्नको लागि अनि हामीलाई चङ्गाइमा डोराउनको लागि हो. So let me ask you, त्यसै कारणले म तपाईँलाई प्रश्न सोध्न चाहन्छु. when it comes to taking correction, how do you usually respond to it? जब सुधारको कुरा आउँदछ तपाईँले कसरी लिनुहुन्छ त्यसलाई, कस्तो प्रतिक्रिया दिनुहुन्छ? Are you permissive or are you a defensive person? के तपाईँ चाहिँ सुधार स्वीकार्ने व्यक्ति हुनुहुन्छ या आक्रोशित तरिकाले इन्कार गर्ने व्यक्ति हुनुहुन्छ? How you respond to correction is an indicator of your maturity and also your humility. तपाईले त्यो सुधारको कस्तो प्रतिक्रिया गरिरहनु भएको छ त्यो वास्तवमा तपाईँ कतिको परिपक्व हुनुहुन्छ भन्ने चिन्ह पनि हो. The Bible in Proverbs chapter 9 verse 8, do not rebuke mockers or they will hate you. Rebuke the wise and they will love you. Instruct the wise and they will be wiser still. Teach the righteous and they will add to their learning. हितोपदेश 9 8 र 9 मा भनेको छ गिल्ला गर्नेलाई नहप्काऊ नत्र त्यसले तँलाई घृणा गर्नेछ. बुद्धिमान मानिसलाई हप्का र त्यसले तँलाई प्रेम गर्नेछ. बुद्धिमानलाई अर्ती दे र त्यो झन् बढी बुद्धिमान हुनेछ. धर्मी मानिसलाई शिक्षा दे र त्यसले आफ्नो ज्ञान अझ बढाउनेछ. Proverbs 15 verse 31-32, whoever heeds life-giving correction will be at home among the wise. Those who disregard discipline despise themselves, but the one who heeds correction gains understanding. हितोपदेश 15 31 र 32 मा जसले जीवन दिने हप्की सुन्छ त्यसले बुद्धिमानहरूका माझमा संगत पाउँछ. अनुशासनलाई व्यवस्था गर्नेले आफैलाई घृणा गर्छ तर सुधारलाई ध्यान दिनेले समशक्ति प्राप्त गर्छ. Wise people receive correction. बुद्धिमान व्यक्तिहरूले सुधारलाई लिदछन्. I want us to know that every one of us have an opportunity to be a better person, a more successful person, if only you learn to receive correction from others. म चाहन्छु कि हामी सबैजना अझै असल व्यक्ति हुन सकौं अनि त्यो तब मात्र सम्भव छ जब हामीले सुधारलाई सुन्छौं अनि स्वीकार गर्छौं. In Proverbs chapter 10 verse 17, whoever heeds discipline shows the way to life, but whoever ignores correction leads others astray. हितोपदेश 10 को 17 मा जसले अनुशासन पालन गर्छ त्यसले जीवनको बाटो देखाउँछ तर सुधारको व्यवस्था गर्नेले अरूलाई पनि बहकाउँछ. Did you notice it say whoever ignores correction leads others astray? यहाँनिर तपाईले सुन्नुभएछ तर जसले सुधारको व्यवस्था गर्छ त्यसले चाहिँ अरूलाई पनि बहकाउँछ. If you're in leadership position or a position of influence, you need to receive correction even more than all other people. अनि यदि तपाईँ चाहिँ हैन अगुवापनको स्थानमा हुनुहुन्छ अथवा प्रभावशाली स्थानमा हुनुहुन्छ भने तपाईले चाहिँ झन् बेसी गरिकन अरू भन्दा पनि बेसी तपाईले सुधारलाई सुन्नुपर्ने हुन्छ. Because of your great responsibility and privilege that God has given to you, when you make a wrong decision, you affect many people, not only yourself. किनभने तपाईलाई प्रभुले जुन दिनुभएको त्यो ठुलो सौभाग्य छ अनि त्यो जुन जिम्मेवारी छ त्यसले गर्दा यदि तपाईले सुधारलाई लिनुहुन्न सुन्नुहुन्न भने तपाईले आफ्नै जीवन साथसाथै अरू धेरैको जीवनमा पनि असर पारिरहनु भएको हुन्छ. Because those who work under you, those who is under your authority, they look to you to receive direction and correction as well. किनकि जो व्यक्ति तपाईँ मुनि काम गर्नुहुन्छ अथवा तपाईलाई हेरिरहनु भएको हुन्छ उहाँहरूले तपाईबाट सुधारको कुराहरू सुन्न पर्छ. When you cannot be corrected, you will begin to lead others astray. अनि यदि तपाईँ आफैले नै सुधारको कुराहरूलाई सुन्नुहुन्न स्वीकार्नुहुन्न भने अरू जोलाई डोराइरहनु भएको हुन्छ उहाँहरूलाई पनि बहकाउनु हुनेछ. Over 20 years ago, when I first came to ICA, Pastor Clark was a senior pastor. जब म 20 वर्ष अगाडि म आइसिएमा आएको थिएँ त्यतिखेर पास्टर क्लाउड चाहिँ सिनियर पास्टर हुनुहुन्थ्यो. On the very first day when I started my work, I went into his office and I talked to him. पहिलो दिन जब मैले काम सुरु गरेको थिएँ म उहाँको अफिसमा गएँ अनि उहाँसँग कुरा गरेँ. I told Pastor Cloud, पास्टर क्लाउड, I said, Pastor, you are my leader. अनि मैले भने पास्टर तपाईँ मेरो लिडर हुनुहुन्छ. I give you permission to confront me and to correct me when I am wrong. जब म गलत हुन्छु म तपाईलाई चाहिँ मेरो जीवनमा बोल्नको निम्ति सुधारको कुराहरू गर्न ल्याउनको निम्ति म तपाईलाई अनुमति दिन्छु.
I give you permission, I will not be defensive. अनि म तपाईँलाई अनुमति दिन्छु, म चाहिँ यो कुराले चोट लिने छुइनँ। After 4 years, 4 वर्ष पछाडि Pastor Ken Benetendi became our senior pastor. अनि पास्टर खेन चाहिँ हाम्रो सिनियर पास्टर बन्नुभयो। On the very first day, I went into his office. अनि म पहिलो दिन उहाँको अफिसमा यसरी गएँ फेरि। I said, you are my pastor now. अनि त्यस पछाडि मैले भने तपाईँ अब मेरो I give पास्टर you हुनुहुन्छ। permission to correct me and to confront me when I am wrong. अनि मैले उहाँलाई भने म जब गलत हुन्छु त्यतिखेर मलाई चाहिँ सुधार गर्नको लागि तपाईँले मेरो जीवनमा बोल्नुहोस् भनिकन म तपाईँलाई अनुमति दिन्छु। All of us need to give permission to our leaders to correct us when we are wrong. अनि हामी सबैजनाले चाहिँ हाम्रो अगुवाहरूलाई चाहिँ हाम्रो यो अनुमति दिनपर्छ ताकि जब हामी गलत हुन्छ उहाँहरूले हाम्रो जीवनमा बोल्नु भएको होस्। Even though our leaders are imperfect, चाहे हाम्रो लिडर्सहरू पूर्ण सिद्ध नभए तापनि, because one of the best excuse for people who refuse correction from others is that they say they too are imperfect. Who are they to tell me? अनि किनभने प्राय जसो मानिसहरू जसले चाहिँ यो सुधारको कुराहरू सुन्नबाट इन्कार गर्दछन् उहाँहरूले के भन्छन् भने उहाँहरू पनि सिद्ध त छैनन् त कसरी उहाँहरूले चाहिँ मेरो जीवनमा बोल्न सक्नुहुन्छ त भन्ने कुरा गर्नुहुन्छ। And that is pride talking. अनि त्यो चाहिँ वास्तवमा घमण्ड बोलेको हो। That is a spirit of disobedience, which is the spirit of witchcraft. त्यो वास्तवमा अनाज्ञाकारिताको आत्मा हो। त्यो चाहिँ हैन तन्त्र मन्त्र गरेको जस्तो पाप हो भन्नुभएको छ। We need to learn to trust our leaders, our parents, those who have authority over us. हामीले चाहिँ हाम्रो पास्टर हाम्रो अगुवाहरूलाई हाम्रो अभिभावकहरू जो अधिकारको व्यक्तिहरूलाई चाहिँ आज्ञा पालन गर्न सिक्न पर्छ। Yes, even they are imperfect, God can always use them to help us. उहाँहरू सिद्ध नभए तापनि परमेश्वरले अवश्य सधैँ नै उहाँहरूलाई प्रयोग गरेर हामीलाई सहायता गर्नुहुन्छ। You know, when you do not have leaders and those over you to correct you, you become a spiritual orphan, and it is so sad. यदि तपाईँको माथि जो अधिकारको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूद्वारा तपाईँले सुधार प्राप्त गर्नु हुँदैन भने त्यस्तो व्यक्ति तपाईँले अनुमति दिनुभएको छैन भने तपाईँ चाहिँ आत्मिकी टुहुरो हुनुहुन्छ। God also uses others to correct us and to confront us. साथसाथै परमेश्वरले अरूहरूलाई पनि प्रयोग गरेर हामीलाई चाहिँ सुधारको कुराहरू भन्नुहुन्छ। Not necessarily our leaders, but anyone God can use. अनि हाम्रो लिडर्सहरू मात्रै नभएर परमेश्वरले कसै अरूलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। God can use a little child to correct us. परमेश्वरले हामी सानो बालकलाई लिएर हामीलाई सुधार्नुहुन्छ। God can even use a sinner to correct us. अनि परमेश्वरले एउटा पापीलाई पनि युज गरेर हामीलाई चाहिँ सुधार्नुहुन्छ। God can even use our enemies to correct us. अनि परमेश्वरले हाम्रो दुश्मनलाई सहित प्रयोग गरेर हामीलाई सच्याउनुहुन्छ। God can use a nobody to correct us. परमेश्वरले कोही पनि हैन त्यो व्यक्ति भन्ने व्यक्तिलाई पनि प्रयोग गरेर हामीलाई सच्याउन सक्नुहुन्छ। Why? Because He loves us. किन भन्दा किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। I want to tell you a story about King David. अनि म तपाईहरुलाई दाउद राजाको विषयमा कथा भन्न चाहन्छु। King David sinned against God. He committed a big sin. अनि दाउद राजाले परमेश्वरको विरुद्धमा पाप गरेका थिए, एकदमै भयानक पाप। He is so imperfect. In fact, I think he is the greatest sinner I have ever seen before. अनि ऊ Personally. चाहिँ एकदमै असिद्ध थियो अनि मैले अहिलेसम्म देखेको सबैभन्दा महान पापी उनै थियो होला। He committed adultery and he even killed the woman's husband. अनि उसले चाहिँ व्यभिचार गर्यो अनि व्यभिचारको साथसाथमा त्यो स्त्रीको श्रीमानलाई पनि मार्यो। What kind of man is he? कस्तो खाले व्यक्ति हो त ऊ? And of course, and then he lied. अनि त्यसपछाडि अवश्य उसले झुट बोल्यो। What did God do to David? अनि परमेश्वरले चाहिँ दाउदलाई के गरे त? Remember, God said that David is a man after his own heart. अनि परमेश्वरले चाहिँ के भन्नुभएको छ? मेरो हृदयको पछिको मानिस हो भनेर भन्नुभएको छ। I think I'm more qualified than David. I should be the man after God's own heart. अनि मैले सोच्दाखेरि चाहिँ म चाहिँ हुनुपर्ने प्रभुको हैन हृदयको नजिकको मानिस। But what is it that made David the man after God's own heart? तर के कुराले गर्दाखेरि चाहिँ हृदयको नजिकको मानिस हुन पुगे त दाउद? There must be something special about this man that God loves him so much. अनि यो व्यक्तिमा के यस्तो विशेष कुरा हुन पर्छ जसले गर्दा चाहिँ परमेश्वरले उसलाई यति साह्रो प्रेम गर्नुभएको So छ। turn with me to 2 Samuel chapter 12 verse 1. दोस्रो सामुएल 12 को 1 लाई हेरौं। What did God do after David sinned? अनि दाउदले चाहिँ पाप गरे पछाडि परमेश्वरले के गर्नुभयो? God sent Nathan to David. अनि परमेश्वरले नातानलाई दाउद कहाँ पठाउनु भयो। God could have spoken to David and cursed David and killed David. परमेश्वरले कुनै पनि कुरा गर्न सक्नुहुन्थ्यो हैन, दाउदलाई सिधै बोलेर त्यसलाई उसलाई श्राप दिन सक्नुहुन्थ्यो, उसलाई मार्न पनि सक्नुहुन्थ्यो। But God did not.
तर परमेश्वरले त्यसो गर्नु God भएन sent Nathan to David. परमेश्वरले चाहिँ दाउद कहाँ नातनलाई पठाउनु भयो God sent someone to David. परमेश्वरले कसैलाई चाहिँ दाउद कहाँ पठाउनु भयो Remember, Nathan did not send himself to David. अनि यहाँनिर याद गर्नुहोस् नातन आफै दाउद कहाँ गएका छैनन् Remember, David did not invite Nathan to come. अनि यहाँ याद गर्नुहोस् दाउदले चाहिँ नातनलाई आउनुहोस् भनेर बोलाएका छैनन् Nathan was sent by God to David as a gift. नातनलाई वास्तवमा परमेश्वर स्वयंले एउटा उपहारको रूपमा दाउद कहाँ पठाउनु भयो Not to hurt him, not to harm him, उसलाई चोट पुर्याउनु उसलाई चोट पुर्याउनको लागि होइन but to help him and to heal him. उसलाई सहायता गर्न र चङ्गाई गर्नको निम्ति Is to help to bring David back into God's plan. अनि ताकि परमेश्वरले फेरि पनि दाउदलाई परमेश्वरको योजनामा ल्याउन सक्नु भएको होस् Nathans are those who are there to celebrate you and to correct you and to comfort you. अनि यस्तो नातन जस्तो व्यक्तिहरू चाहिँ तपाईँको जीवनमा तपाईँलाई सुधार गर्नको लागि तपाईँसँग रमाउनको लागि हुनुहुन्छ So when Nathan came to David, Nathan did not say, I heard some gossip and some rumors about you. अनि जब नातन दाउद कहाँ आए नातनले यसरी भनेनन् मैले चाहिँ तिम्रो बारेमा एकदम नराम्रो नराम्रो कुरा सुनेको छु है भनेर भनेनन् Nathan did not come and say, this is what I think about you, अनि my opinion. नातनले आएर चाहिँ मैले चाहिँ तिम्रो बारेमा यस्तो सोच्दैछु है भनेर भनेनन् But Nathan came and Nathan said, this is what God say about you. अनि तर त्यहाँ नातन आए दाउद कहाँ र उनले भने चाहिँ परमेश्वरले तिम्रो निम्ति यस्तो भन्नुभएको छ If you read the entire story of the book of 2 Samuel chapter 12, अनि 2 सामुएल 12 को कथालाई पढ्नुहुन्छ भने Nathan began with a story when he talks to David. अनि दाउदसँग बोल्दा उनले एउटा कथाबाट सुरु गरेका छन् We don't have time to read the story. You can read it on your own. Nathan was tactful when he confronted David, and he was also truthful when he spoke to David. अनि जब नातन आए नातनले दाउदसँग बोल्दा उनी कुशलताको साथमा बोलिरहेका थिए र साथसाथै सत्य बोलिरहेका थिए You know what? God will always send a Nathan into your life to correct you. तपाईलाई थाहा छ परमेश्वरले सधैँ यस्तो नातनलाई तपाईको जीवनमा पठाउनु हुनेछ तपाईलाई सुधार गर्नको निम्ति When you least expect, जब तपाईले सोच्नु भएको हुँदैन you may not even ask Nathan to come to correct you. तपाईले सायद नातन आउनुहोस् मेरो जीवनमा मलाई सुधार गर्न आउनुहोस् भनेर नभनेको पनि हुन सक्छ In the early days, here at ICA, in the early days, सुरुवातको समयमा यहाँ आइसिएमा you know, English is never my first language. Obviously, you know. अनि मेरो चाहिँ पहिलो भाषा होइन अङ्ग्रेजी And my English was so bad those days. अनि त्यो समयहरूमा मेरो अङ्ग्रेजी एकदमै खराब थियो I hope today is not too bad. आशा छ मलाई अहिले चाहिँ मेरो राम्रो त्यति साह्रो नराम्रो छैन On Sunday, at the end of the service, we would usually shake the church members' hand on their way out. अनि सन्डेको दिनमा चाहिँ आइतबारको दिनमा चाहिँ जब हामी बाहिर जाँदै गर्थ्यौँ हामीले चाहिँ मेम्बर्सहरूको सबैको हात यसरी हात मिलाउँथ्यौँ So on this particular Sunday, I was standing there at the exit after I preached the sermon to say goodbye to the church people. अनि प्रचार गरिसके पछाडि चाहिँ प्रचारको अन्तमा म चाहिँ ढोकामा उभिरहेको थिएँ अनि टाटा गर्नको लागि हात मिलाउनको लागि And I remember this particular lady, she shook my hand and then she told me, I am an English teacher. Let me correct your English. अनि एकजना स्त्रीले आएर यसरी उहाँको हात जोड्नु भयो अनि त्यस पछाडि भन्नुभयो म चाहिँ एउटा अङ्ग्रेजीको शिक्षक हुँ म तपाईँको अङ्ग्रेजीलाई सच्याउन चाहन्छु You pronounce it blessed, not blessed, blessed. तपाईले चाहिँ ब्लेस्ड भनेर आशिषित भनेर भन्नु ब्लेस्टेड भनेर होइन भनेर सच्याउनु भयो उहाँले है She was my Nathan. अनि उहाँ चाहिँ मेरो जीवनमा एउटा नातन She gave me हुनुहुन्थ्यो free English lesson. उहाँले चाहिँ मलाई चाहिँ सित्तैको अङ्ग्रेजी शिक्षा दिनुभयो And त्यतिखेर। subsequently, after a few more weeks, I have so many other church people who would come up to me and correct my English. अनि त्यस्तै गर्दै आगामी हप्ताहरूतिर पनि धेरै व्यक्तिहरू मण्डलीका धेरै व्यक्तिहरू आउनुभयो अनि मलाई सच्याउनु भयो You know what? I hope my English is a little bit better today. अनि मलाई तपाईँलाई थाहा छ अहिले चाहिँ मेरो अङ्ग्रेजी राम्रो छ भन्ने मलाई लाग्छ Because through their help, I become a better speaker, I hope. किनकि उहाँहरूद्वारा नै म चाहिँ होइन तपाईँहरूको हेल्पद्वारा नै म चाहिँ अझ असल वक्ता बन्न सक्छु They did not intend to hurt me or to harm me. उहाँहरूले मलाई चोट पुर्याउन होइन हानि पुर्याउनको लागि आउनु भएन They just wanted to help me. तर उहाँहरूले केवल सहायता गर्न चाहनुहुन्थ्यो मलाई I remember there was another time, there was a church member. अनि त्यहाँनिर She told me, Pastor, can I help you write your sermon?
अनि अर्को त्यहाँ एकजना हुनुहुन्थ्यो, एकजना मेम्बर हुनुहुन्थ्यो, सदस्य, उहाँ आउनुभयो, म तपाईँको No. What I meant is that can I help you to correct your English तपाईँको वचनमा in your भएको त्यो sermon? वचनमा भएको त्यो अङ्ग्रेजीलाई म सच्याइदिन चाहन्छु भनेर उनले भने। He said, I've got a master degree in English literature, अनि मैले चाहिँ अङ्ग्रेजी अध्ययनमा मैले चाहिँ मास्टर गरिसकेको छु and I would offer to help you. अनि म तपाईँलाई सहायता गर्नको लागि चाहिँ यसरी दिन चाहन्छु, सहायता गर्न चाहन्छु। She said, every week before Sunday, you send me your script, and I'm going to help you refine your English, correct your English, and I'm going to send it back to you. अनि हरेक आइतबार बिहानै मलाई तपाईँको वचन पठाउनुहोस् अनि त्यहाँनिर भएको कतिवटा अङ्ग्रेजीको कुराहरू हुन्छ, म त्यो सच्याएर म तपाईँलाई पठाइदिने छु। And I agreed. I said, yes, thank you so much for correcting my English. I'm going to do that. Please help me. अनि मैले भने हो धन्यवाद तपाईँलाई मेरो सुधार गर्न चाहनु भएको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। So for many months, she helped to correct my English. अनि त्यसै कारणले गर्दा धेरै महिनासम्म उहाँले चाहिँ मेरो अङ्ग्रेजीलाई सच्याउनको लागि सहायता गर्नुभयो। She was Nathan in my life. उहाँ चाहिँ मेरो जीवनमा भएको एउटा नातान हुनुहुन्थ्यो। How do you respond or react when someone corrects you? जब कसैले तपाईँलाई सुधार गर्नुहुन्छ, तपाईँले उहाँलाई कसरी लिनुहुन्छ त? Maybe someone at home, the closest person in your life corrected you. हुनसक्छ तपाईँको घरमा तपाईँको सबैभन्दा नजिकको व्यक्तिले तपाईँलाई सुधारको कुराहरू भन्नुभएको होला। How do you respond when a stranger corrected you? जब चिन्दै नचिनेको मानिसले तपाईँलाई सुधारको केही कुराहरू भन्नुहुन्छ भने तपाईँले त्यो बेला कस्तो प्रतिक्रिया गर्नुहुन्छ How त? do you respond when somebody worse than you corrected you? अनि जब तपाईँभन्दा खराब अझ खराब व्यक्तिले तपाईँलाई सच्याउनुहुन्छ भने तपाईँले त्यसलाई कसरी स्वीकार गर्नुहुन्छ त? How did David respond to Nathan? अनि दाउदले नातन प्रतिको त्यो सुधारलाई के गरे त? कसरी प्रतिक्रिया गरे त उनले? The scripture says David listened to Nathan यहाँनिर वचनले भनेको छ दाउदले नातनको कुरालाई सुने and began to repent to God for his sin. अनि त्यस पछाडि उनले आफ्नो पापको निम्ति परमेश्वरसँग पश्चाताप गर्न थाले। I think this is why David is a man after God's own heart. मलाई लाग्छ यही कारणले गर्दाखेरि चाहिँ दाउद चाहिँ परमेश्वरको हृदयको नजिकको व्यक्ति हुन पर्छ। Today I'm not asking what are your wrongs, how bad you are. अनि मैले तपाईँहरूको के गल्ती हुन्, तपाईँ कतिको खराब हुनुहुन्छ भनेर भनेको छैन। Today I'm asking, can you be corrected? मैले यो प्रश्न सोध्दैछु कि तपाईँ सुधार स्वीकार गर्न चाहनुहुन्छ? Do you listen when people correct you? जब कसैले तपाईँलाई सुधारको कुराहरू भन्नुहुन्छ भने के तपाईँ त्यो कुरालाई सुन्नुहुन्छ त? Or you are very quick to deny and be defensive? अथवा तपाईँ चाहिँ तुरन्तै हैन इन्कार गर्ने अनि एकदमै आक्रोशित तरिकाले तपाईँले Or you are चाहिँ a person रोक्ने who is हुनुहुन्छ? very quick to excuse yourself and accuse other people, blame other people? अथवा तपाईँ यस्तो खाले व्यक्ति हुनुहुन्छ जो तुरन्तै हैन बहानाहरू गर्ने बनाउने अनि साथसाथै अरूलाई औँला उठाउने खाले व्यक्ति हुनुहुन्छ त तपाईँ? When was the last time you admitted that you were wrong? त्यो अन्तिमचोटि कहिले थियो जब तपाईँले मैले चाहिँ गलत गरेँ है भनेर स्वीकार गर्नुभएको समय कुन थियो? When was the last time? त्यो अन्तिम समय कुन थियो त? Interesting question, right? When was the last time? रुचिलाग्दो प्रश्न हैन? त्यो अन्तिम समय कुन थियो? When was the last time you listened to someone who have a different opinion from you? तपाईको भन्दा भिन्नै सोच भएको व्यक्तिको कुरा सुन्नु भएको त्यो अन्तिम समय कहिले थियो? God has sent Nathan into your life परमेश्वरले तपाईको जीवनमा नातानलाई पठाउनु भएको छ to help you because he loves you. तपाईलाई सहायता गर्नको लागि, किनभने उहाँले तपाईलाई प्रेम गर्नुहुन्छ। As a pastor, correcting people, confronting them when they are wrong is one of my hardest jobs because people are always upset when you tell them they are wrong. अनि म एउटा पास्टर भएको नाताले मानिसहरूलाई सच्याउनु, मानिसहरूलाई सुधारको कुराहरू भन्नु यो मेरो लागि एकदमै कठिन काम हो, किनभने प्रायः मानिसहरूले मलाई गलत तरिकाले लिनुहुन्छ। And always people get very angry when you tell them they are wrong. अनि जब तपाईहरु गलत हुनुहुन्छ भनेर कसैलाई भनिन्छ भने मानिसहरू प्राय जसो के हुन्छ त रिसाउँछन् एकदम। You take a lot of risk when you tell somebody they are wrong because that relationship is going to be hurt. किनभने तपाईले जब कसैलाई तपाई यो कुरामा गलत हुनुहुन्छ भनेर भन्नु चाहनुहुन्छ भने तपाईले ठूलो जोखिम उठाइरहनु भएको हुन्छ, किनभने त्यो सम्बन्ध एकदमै जोखिममा हुन्छ। It is unfortunate that even among believers when you correct someone it oftentimes results in hurt feelings and ill feelings.
यो चाहिँ दुर्भाग्यको कुरा हो कि इसाईहरूमा पनि जब तपाईँ सुधारको कुराहरू भन्नुहुन्छ त्यतिखेर चाहिँ उहाँहरूले चोट लिनुहुन्छ र एकदमै नराम्रो सोचहरू राख्नुहुन्छ It reveals how insecure we are inside of us. अनि यो कुराले देखाउँछ कि हामी कतिको साह्रो असुरक्षित महसुस गर्छौँ हामी भित्र As a family, this is the safest place for Ani- us to receive correction. एउटा परिवार भएको नाताले यो वास्तवमा हाम्रो चाहिँ एकदमै सुरक्षित स्थान हो सुधार लिन सकिने स्थान हो Our human nature is that we always like people to encourage us and tell us how good we are. अनि Oh हाम्रो yeah, very good. मानवीय स्वभाव अनुसार चाहिँ हामी सधैँ नै के त मानिसले मलाई हौसला दियोस् कतिको राम्रो हुनुहुन्छ तपाईँ भनेर भनोस् भन्ने हामी चाहन्छौँ And of course, we do that. We need that. Last week we talked about it too. अवश्य हामी त्यो कुरा गर्छौँ हामीले गर्नु पनि पर्छ गत हप्ता हामीले त्यो बारेमा कुरा पनि गरेका थियौँ But there is also a need when people lovingly tell us when we are not good. तर जब हामी गलत गरिरहेका हुन्छौँ त्यो समयमा प्रेमको साथमा हामीलाई गलतको कुरा सुधारको कुरा भनियोस् भन्ने हामीलाई पनि खाँचो हुन्छ When we had our 2 children, we were a very young couple, Yvonne and I. जब इभोन अनि म चाहिँ एकदमै जवान जोडी थियौँ हाम्रो नानीहरू सानो थिए And being away from home, we have no family support here in Hong Kong. अनि घरबाट टाढो थियौँ हामी परिवारबाट अनि हङकङमा परिवारकोबाट कुनै पनि सहायता थिएन And we had challenges in our marriage, trying to cope with this young family. अनि यो जवान परिवारलाई हुर्काउनको निम्ति परिवारमा धेरै चुनौतीहरू थियो But we did not reach out to anyone to help us. अनि त्यतिखेर हामीले कसैलाई सहायताको निम्ति हात बढाएनौँ And one day, I was on the street here outside the church. अनि एक दिन चाहिँ म यसरी चर्चको बाहिर बाटोमा हिँडिरहेको थिएँ I saw Yvonne's pastor from Australia crossing the street. अनि मैले चाहिँ इभोनको पास्टर अस्ट्रेलियाको पास्टर चाहिँ बाटो क्रस गर्दै गरेको मैले भेट्टाएँ He did not inform us that he is going to be in town. अनि उहाँ चाहिँ हङकङ आउँदै हुनुहुन्छ भन्ने कुरा हामीलाई उहाँले बताउनु भएको थिएन He was looking around, he was looking for a home. He had an address of our house. अनि उहाँले चाहिँ हाम्रो घरको एड्रेस लिएर एड्रेस खोज्दै हिँड्दै रहनु भएको थियो And he spent 1 week with us. अनि उहाँले त्यस पछाडि हामीसँग एक हप्ता बस्नुभयो He counseled us, he helped us in our marriage. उहाँले हामीलाई सल्लाह दिनुभयो अनि हाम्रो विवाहमा सहायता गर्नुभयो उहाँले Before he left that week, त्यो हप्ता उहाँ जानुभन्दा अगाडि he spoke to me as a man. अनि उहाँले एउटा पुरुषको रूपमा मसँग कुरा गर्नुभयो He said, Ed, if you can be successful in your marriage, you can be successful in anything in life. अनि पास्टर एड तिमी चाहिँ कुनै पनि कुरामा तिम्रो विवाहमा कुनै पनि कुरामा तिमी सफलता प्राप्त गर्न सक्छौ He spoke into my life. अनि उहाँले मेरो जीवनमा यसरी बोल्नुभयो He was my Nathan that week. उहाँ चाहिँ त्यो हप्ताको लागि मेरो जीवनमा नातान हुनुहुन्थ्यो Can you imagine that I refused his help and I refused others who help us? Today, we would have been even more miserable. अनि यो कल्पना गर्नुहोस् यदि मैले उहाँको त्यो सहायता लिएको थिइनँ भने त्यो समयमा अरू व्यक्तिहरूबाट सहायता लिएको थिएन भने सुधार लिएको थिएन भने आज मेरो जीवन कस्तो हुने थियो होला I need others to pray for me. अनि मलाई चाहिँ अरूको प्रार्थनाको खाँचो I पर्दछ need others to advise me. अनि अरूहरूले मलाई चाहिँ सुझाव दिएको मलाई खाँचो I need पर्दछ others to carry me. मलाई अरूहरूले मलाई डोराएको मलाई खाँचो पर्दछ I need बोकेको। others to encourage me. मलाई अरूको हौसलाको खाँचो पर्दछ I also need others to correct me. अनि साथसाथै मलाई अरूको सुधारको खाँचो पर्दछ Do you need correction in your life today तपाईको जीवनमा आज के तपाईलाई सुधार चाहिएको छ त so that you can become a better person, ताकि तपाईँ अझ असल व्यक्ति हुन सक्नुभएको होस् so that you can become a blessed person, ताकि तपाईँ चाहिँ आशिषित व्यक्ति हुन सक्नुभएको होस् so that you can be a blessing to the people in your lives and around you? ताकि तपाईँ आफ्नो जीवनमा भएको व्यक्ति तपाईको वरिपरिको व्यक्तिको निम्ति आशिष बन्न सक्नुभएको होस् How would you respond if the people in your life correct you right now? तपाईको जीवनमा भएको व्यक्तिहरूले अहिले यसगरी तपाईलाई सुधारको कुराहरू भने Would you, तपाईले कसरी लिनुहुन्छ be permissive or you would be very defensive? के तपाईले त्यसलाई स्वीकार्नुहुन्छ अथवा त्यो आक्रोशित रूपमा तपाईले इन्कार गर्नुहुन्छ त Today, I want you to know there are many people who love you. अनि आज म तपाईहरुलाई यो भन्न चाहन्छु त्यहाँ धेरै व्यक्तिहरू छन् जसले तपाईलाई प्रेम गर्नुहुन्छ And they know you more than you know yourself. अनि तपाईलाई चाहिँ तपाईले आफैले आफैलाई चिनेको भन्दा पनि बेसी उहाँहरूले तपाईलाई चिन्नुहुन्छ They are just waiting for you to give them permission to tell you
who you really are, to tell you the truth about yourself. अनि तपाईँले चाहिँ उहाँहरूले चाहिँ तपाईँको अनुमतिको पर्खाइमा बसिरहनु भएको छ ताकि उहाँहरूले तपाईँ को हुनुहुन्छ तपाईँको सत्यको बारेमा बताउन सक्नुभएको होस्, असल व्यक्तिको बारेमा, तपाईँ So असलको that you बारेमा, can be more Christ-like. ताकि तपाईँ चाहिँ अझ बेसी ख्रीष्ट जस्तो हुन सक्नु भएको होस्। The Bible says that above all else, our hearts are deceitful. अनि बाइबलले भन्दछ कि हाम्रो चाहिँ के अरे हृदयहरू चाहिँ कटु हुन्छ त। I like to believe that I am always, always, always right. अनि म चाहिँ के विश्वास गर्छु भने म सधैँ नै सही छु सही छु सही छु भन्ने कुरा विश्वास गर्न चाहिरहेको हुन्छु। Never tell me I'm wrong. मलाई कहिले पनि के अरे गलत छ भनेर नभन्नु। That is a deceitful heart talking right there. त्यो चाहिँ एकदमै छलपूर्ण हृदय हो, कटु हृदय हो। Today, God wants you to be set free from this deceitfulness. अनि आज प्रभुले यो छलपूर्ण कुराहरूबाट तपाईँ छुटकारा भएको चाहनुहुन्छ। It is okay to be wrong, अनि गलत हुनु ठिकै छ, ठिकै हो, but don't stay there. तर त्यो गलत भइ नरहनुहोस्। Let others come and help you and bring healing in your life. अरूलाई तपाईँको जीवनमा आउन दिनुहोस् ताकि तपाईँले सहायता प्राप्त गर्न सक्नुभएको होस् र चङ्गाई प्राप्त गर्न Would you सक्नुभएको होस्। raise your hand wherever you are? यदि तपाईँहरू जहाँ हुनुहुन्छ त्यही हातहरू उठाउनुहोस्, Say with me, म सँगसँगै भन्नुहोस्, Heavenly Father, स्वर्गीय पिता, thank you for loving me. धन्यवाद मलाई प्रेम गर्नुभएको लागि। You want me to be more like your son, Jesus Christ. म तपाईँको छोरा येशू ख्रीष्ट जस्तो भएको तपाईँ You want to चाहनुहुन्छ। help me and heal me. तपाईँ मलाई सहायता गर्न चाहनुहुन्छ, चङ्गाई गर्न चाहनुहुन्छ। Today, give me humility अनि आज मलाई नम्रता दिनुहोस् to allow Nathan to speak to me. ताकि नातनलाई मेरो जीवनमा बोल्नको लागि अनुमति दिन सकूँ। Thank you, Jesus, धन्यवाद येशू, for your glory. तपाईँको महिमाको निम्ति In Jesus' name I pray. येशूको नाउँमा हामी प्रार्थना गर्छौँ। Amen. आमेन, आमेन। Wow, you look so different now. तपाईँहरू एकदमै भिन्न देखिनु भएको छ। It's amazing when our hearts begin to be tender and soft, our face look set free. अनि जब हाम्रो हृदयहरू नरम हुँदै जान्छ हैन, त्यतिखेर हाम्रो अनुहार पनि बदलिँदै जान्छ है, राम्रो हुँदै जान्छ। You know, we love you and thank you so much for your patience today with the delay. अनि हामी तपाईँलाई प्रेम गर्दछौँ अनि तपाईँहरूको धैर्यताको आज ढिलो हुन गयो, त्यसको लागि पर्खाइको निम्ति धन्यवाद। You know, Chinese New Year is coming. चाइनिज न्यु इयर आउँदैछ, तपाईँहरूलाई थाहा छ। And when Pastor Cynthia said she has a big surprise for you, I thought that she's going to be handing out some red packets. पास्टर सिन्थियाले जब चाहिँ होइन एकदमै ठुलो सरप्राइज छ भनेर भन्नुभयो त्यतिखेर सायद रातो खाम दिन लाग्नु भयो कि भन्ने सोचेको थिएँ। But I don't think Nepali celebrate Chinese New Year, right? No, not Okay, really. so maybe no red packets, sorry. अब हामीले चाहिँ नेपालीहरूले प्राय चाइनिज न्यु इयरलाई मनाउँदैनौँ पनि होइन। Enjoy the service with Pastor Grace. अनि तपाईँहरू पास्टर ग्रेससँगको त्यो सेवालाई एकदमै आनन्द लिनुहोस् सेवामा। Continue to pray for your pastor Cynthia and Prema and the team. They love you so much. अनि पास्टर सिन्थिया अनि टिमको लागि निरन्तर तपाईँले प्रार्थना गर्नुहोस्, उहाँहरूले तपाईँलाई एकदमै प्रेम गर्नुहुन्छ। So Jai Masi, God bless you. जय मसीह, तपाईँहरू सबैलाई प्रभुको आशिष भएको होस्। धन्यवाद। यो आजको एकदमै शक्तिशाली वचनको लागि हाम्रो पास्टर एडलाई धेरै धेरै धन्यवाद छ। साँच्चै नै हामीलाई चाहिँ सुधारको खाँचो छ हाम्रो जीवनमा है। प्रभुको आजको यो वचनको लागि प्रभुलाई महिमा होस्। प्रभुले हामी प्रत्येकको हृदयलाई छुनु भएको होस्, चलाउनु भएको होस्, नम्रतामा कृतज्ञतामा ल्याउनु भएको होस्। म तपाईँहरू सबैलाई प्रशस्त आशिष बोल्न चाहन्छु र यो हप्ता तपाईँहरूको एकदमै आशिषित रहेको होस्। सबैजनालाई जय मसीह।